चिनिया कम्युनिस्ट पार्टी विश्वकै सबैभन्दा ठूलो र प्रभावशाली राजनैतिक दल हो। सन् 1921 जुलाई 23मा चीनको औद्योगिक सहर साङ्घाईमा स्थापना भएको चिनिया कम्युनिस्ट पार्टीका क्रियाशील सदस्यहरूको संख्या लगभग 10 करोड रहेको छ। चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको मितिलाई हिसाब किताब गर्ने हो भने यति बेला सो पार्टी 102 वर्ष पूरा गर्न सफल भएको छ। चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको मितिलाई हिसाब किताब गर्ने हो भने यति बेला सो पार्टीले 102 वर्ष पूरा गरेको छ। त्यसैले स्थापना मिति, सदस्य संख्या, कार्य अनुभव र कार्य सफलतालाई विश्लेषण गर्ने हो भने चिनिया कम्युनिस्ट पार्टी विश्वकै सबैभन्दा पुरानो, शक्तिशाली र क्रान्तिकारी पार्टी हो भन्दा फरक पर्दैन। करोडौं चिनिया किसान, श्रमिक र मजदुर वर्गको प्रतिनिधित्व गर्ने यो पार्टी एक महान मार्क्सवादी क्रान्तिकारी राजनैतिक संगठन पनि हो। दशकौंसम्म सामन्तवाद, साम्राज्यवाद र पछौटेपनका विरुद्धमा 10औं लाख कार्यकर्ताहरूको बलिदान पश्चात सन् 1949 अक्टोबर 1 मा जनवादी गणतन्त्र चीनको स्थापना गर्ने चिनिया कम्युनिस्ट पार्टी चीनको सत्तारूढ दल पनि हो। चिनिया कम्युनिस्ट पार्टी चिनिया विशेषतायुक्त समाजवादी व्यवस्थाको स्थापनाको दिशामा गरिने चिनिया कम्युनिस्ट पार्टी चिनिया विशेषतायुक्त समाजवादी व्यवस्था स्थापनाको दिशामा गरिने कार्यको नेतृत्वदायी अङ्ग हो। चिनिया कम्युनिस्ट पार्टीले चीनको उन्नतशील उत्पादन शक्तिको विकासको आवश्यकता, चीनको अग्रगामी सांस्कृतिक दिशा र आम चिनिया जनताको मौलिक हितको प्रतिनिधित्व गर्दछ। चिनिया कम्युनिस्ट पार्टीको सर्वोच्च आदर्श र अन्तिम लक्ष्य साम्यवादी व्यवस्था स्थापनाको उद्देश्यलाई सत्कार तुल्याउनु हो। पार्टीको विधानमा तोकिए अनुसार चिनिया कम्युनिस्ट पार्टीले मार्क्सवाद, लेनिनवाद, माओ त्से-तुङ विचारधारा, तङ स्याओपिङको सिद्धान्त र 3वटा प्रतिनिधित्वको महत्त्वपूर्ण विचारलाई आफ्नो कार्यनिर्देशकका रूपमा लिने गरेको छ। सन् 1921 देखि सन् 1949 सम्म जम्मा 28 वर्षको अवधिमा चिनिया कम्युनिस्ट पार्टीले चिनिया जनताको नेतृत्व गरी कठोर सङ्घर्षको परिणाम स्वरूप साम्राज्यवाद, सामन्तवाद र नोकरशाही पुँजीवादको शासनलाई तत्कालीन अध्यक्ष माओ त्से-तुङको नेतृत्वमा पल्टाएर जनवादी गणतन्त्र चीनको स्थापना गरेको हो। चिनिया कम्युनिस्ट पार्टीका तत्कालीन अध्यक्ष माओ त्से-तुङको नेतृत्वमा सन् 1949 अक्टोबर 1 का दिन चीनमा विद्यमान सामन्तवाद र नोकरशाही पुँजीवादी व्यवस्था ध्वस्त भएपछि चीनको आर्थिक तथा सांस्कृतिक विकास कार्यले इतिहासको कहिल्यै नभएको अनुपम सफलता पाएको छ। सन् 1979 देखि चिनिया कम्युनिस्ट पार्टीले तङ स्याओपिङबाट प्रस्तावित सुधार र खुलापनको नीति लागू गर्न सुरु गर्यो। सुधार र खुलापनको नीति लागू भएदेखि यता चीनको राष्ट्रिय अर्थतन्त्र र सामाजिक विकासले पनि संसारको ध्यान आकर्षित गर्ने खालको उपलब्धि हासिल गरेको छ र चीनको मुहारमा आकाश पातलको परिवर्तन देखिएको छ। चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको 102 वर्षको अवधिमा सबैभन्दा ठूलो र महत्त्वपूर्ण सफलता जनवादी गणतन्त्र चीनको स्थापना हो। सन् 1978 मा चीनका तत्कालीन नेता तङ स्याओपिङले सुधार र खुलापनको नीति लागू गरेपछि शताब्दीयौं बन्द रहेको चीनको ढोका विश्वका लागि खुला गरियो। खुल्ला बजार अर्थतन्त्रको सिद्धान्तको व्यावहारिक प्रयोगले चीनमा लगानी गर्ने विदेशीहरूको ओइरो लाग्यो, जसले चीनको अर्थतन्त्रलाई दिन 2 गुणा र रात 4 गुणाको दरले विकास गर्दै आजको समृद्ध चीन निर्माण गर्न सफल भयो। चीनको आर्थिक क्रान्तिलाई खुलापनको नीतिले बलियो साथ दियो, जसको फलस्वरूप चीन आज विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्न सफल भएको छ। आफू मात्रै धनी हुने तर छिमेकी सधैँ गरिब भइरहने हो भने त्यसले विश्वमै नकारात्मक असर पुर्याउँछ भन्ने कुरालाई राम्ररी बुझेको चिनिया नेतृत्वले चीनले हालसम्म प्राप्त गरेका ज्ञान, सिप र अनुभवलाई विश्व मानव मात्रको विकास र उत्थानमा लगाउने उद्देश्यले बेल्ट एन्ड रोड महापरियोजना अघि सारेको छ। अन्तर्राष्ट्रिय मामिलामा चिनिया कम्युनिस्ट पार्टीले स्वतन्त्र र स्वावलम्बी अनि शान्तिपूर्ण परराष्ट्र नीतिको अवलम्बन गरेको छ। यसै नीतिमा अडिग रहेर चिनिया कम्युनिस्ट पार्टीले चीनको स्वतन्त्रता र सार्वभौमिकताको संरक्षण गरेको छ।
प्रभुत्ववाद र शक्तिको राजनीतिको विरोध गरिरहेको छ, विश्वमा शान्तिको संरक्षण गरिरहेको छ र मानव जातिको प्रगतिलाई अगाडि बनाउन सहयोग गरिरहेको छ। एक अर्काको सार्वभौमिकता र प्रादेशिक अक्षुण्णताको सम्मान गर्ने, एक अर्का देशमाथि आक्रमण नगर्ने, एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समानता र पारस्परिक हित तथा शान्तिपूर्ण सहअस्तित्वका 5 वटा सिद्धान्तमा आधारित भई चीन विश्वका सबै मुलुकहरूसितको सम्बन्धको विकास गरिरहेको छ। हाल चिनिया कम्युनिस्ट पार्टीले विश्वका 120 वटा भन्दा बढी मुलुकका 300 वटा भन्दा बढी राजनैतिक पार्टीसित मैत्रीपूर्ण सम्पर्क कायम राखेको छ। चिनिया कम्युनिस्ट पार्टीका वर्तमान महासचिव सी चिनफिङ हुनुहुन्छ। यसैगरी चिनिया कम्युनिस्ट पार्टीका राजनैतिक ब्युरोका स्थायी सदस्यहरूमा सी चिनफिङ, ली छ्याङ, चाओ लची, वाङ हुनिङ, छाइ छी, तिङ सेस्याओ र ली सी हुनुहुन्छ।